कोरोनाको पहिलो महिनामा नै मुलुकको व्यापार घाटा 1 खर्ब 29 अर्ब नाग्यो। निर्यात 115% र आयात 76%ले बढ्यो। कोरोना प्रभावित व्यवसायीलाई राहत दिन ल्याइएको सहुलियतपूर्ण कर्जा कार्यक्रममा 1 खर्ब 22 अर्ब बढी लगानी, 1,04,000 बढी ऋणी। र 1 वर्षमा विदेश बस्ने नेपालीबाट रेमिट्यान्स बापत 9 खर्ब 61 अर्ब बढी भित्रियो। कोरोनाको प्रभाव वैदेशिक रोजगारीमा परे पनि झण्डै 10%ले बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको पहिलो महिनामा नै मुलुकको व्यापार घाटा 1 खर्ब 29 अर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको श्रावण मसान्तसम्ममा 1 खर्ब 29 अर्ब 96 करोड 66 लाख 2,000 रुपैयाँको व्यापार घाटा भएको हो। एक महिनाको अवधिमा 1 खर्ब 50 अर्ब 73 करोड 17 लाख 19,000 रुपैयाँको आयात भएको छ। भन्सार विभागले आयात 75.66% बढेको देखाएको छ। अघिल्लो वर्ष सो अवधिमा 85 अर्ब 80 करोड 79 लाख 89,000 रुपैयाँको आयात भएको थियो। सो अवधिमा निर्यात पनि 115%ले बढेर 20 अर्ब 76 करोड 51 लाख 16,000 रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष सो अवधिमा 9 अर्ब 62 करोड 49 लाख रुपैयाँको मात्र निर्यात भएको थियो। एक महिनाको अवधिमा 1 खर्ब 71 अर्ब 49 करोड 68 लाख 36,000 रुपैयाँको कुल वैदेशिक व्यापार भएको छ। सो अवधिमा वस्तु तथा सेवाको आयातबाट भने 39 अर्ब 19 करोड 43 लाख 23,000 रुपैयाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। एक महिनाको अवधिमा सबैभन्दा धेरै 14 अर्ब 46 करोड 54 लाख 92,000 रुपैयाँको आइरन स्टिल, 12 अर्ब 23 करोड 79 लाख 8,000 रुपैयाँको विद्युतीय सामग्री आयात भएको छ भने 10 अर्ब 14 करोड 54 लाख 50,000 को सवारी साधन आयात भएको छ। यस्तै 6 अर्ब 70 करोड 97 लाख 24,000 रुपैयाँको खाद्यान्न आयात भएको छ भने 4 अर्ब 41 करोड 55 लाख 3,000 रुपैयाँको तरकारी आयात भएको विभागको तथ्याङ्क छ। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामग्या खम्पाले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागेको टेन्ट, प्लास्टिक सिट, स्लिपिङ म्याट र औषधिहरू हस्तान्तरण गर्नु भएको हो। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख नामग्या खाम्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। नेपाल भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएको उल्लेख गर्दै उहाँले यस सहयोगले बाढी प्रभावित स्थानीय जनताको कठिनाइमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो। भारत सरकार तर्फबाट बाढी र पहिरोबाट प्रभावित तराई क्षेत्रका 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले
बाढी व्यवस्थापनको क्षेत्रमा दशकौँदेखि सहकार्य गर्दै आएका छन्। यसमा ड्याम्स, तटबन्ध, सिँचाइ सञ्जाल र ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्। यी सबै प्रयासहरू स्थानीय जनताको स्थिति जो यी कठिनाइहरूलाई अनुभव गर्दैछन् त्यसको सुधार गर्नको लागि हाम्रो उद्देश्यद्वारा प्रेरित र निर्देशित छन्। हामी आशा गर्दैछौँ कि यो राहत सामग्रीले इस प्रयास में महत्वपूर्ण भूमिका खेल्नेछौँ। नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि मंगलबारदेखि वितरण गरिने जानकारी दिनुभयो। आजको जुन ह्यान्डओभर भयो सामग्री, टेन्ट, तिरपाल, प्लास्टिक सिट र मेट्रेस, त्यो सबै हामीले 9वटा जिल्ला प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी 8वटा जिल्ला र एउटा रूपन्देहीका पश्चिमका 5 नम्बरका रूपन्देही 9 जिल्लामा हामी चाहिँ यसलाई डिस्ट्रिब्युट गरेछौँ र 9 जिल्लाको बाढी प्रभावित परिवारलाई हामी चाहिँ यो चिज दिन गइरहेको छौँ। मन्डेदेखि ट्युजडेदेखि हाम्रो यो प्रोग्राम सुरु हुन्छ। कार्यक्रममा प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताउनुभयो। सरकारले दार्चुलामा तुइन तर्ने क्रममा बेपत्ता भएका दार्चुला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको बैठकले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा महाकाली नदीमा खसेर बेपत्ता भएका जयसिंह धामीको परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। गएको साउन 15 गते धामी तुइन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता हुनुभएको थियो भने उहाँको अवस्था अझै थाहा भएको छैन। यस घटनामा छानबिनका लागि सरकारले समिति नै गठन गरेर प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको छ। दार्चुला जिल्लामा तुइन तर्ने क्रममा बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप रु 10 लाख रकम उपलब्ध गराउने। यसैगरी मन्त्री परिषद बैठकले सार्स-कोभ-2 एमआरएनए र हैजा खोपको क्लिनिकल ट्रायल गर्न अनुमति प्रदान गर्ने निर्णय पनि गरेको छ। बैठकले अति कम विकसित राष्ट्र सम्बन्धी उच्च स्तरीय एसिया प्रशान्त क्षेत्र पुनरावलोकन बैठकमा नेपालका तर्फबाट भर्चुअल रूपमा सहभागिता जनाउन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेललाई मनोनयन गर्ने निर्णय गरेको छ। बैठकले नेपाल विद्युत प्राधिकरण, मैनहिया सम्पतिया र बुर्तिबाङ पौदी अमराई तम्घा सन्धि खर्क गोरुसिङ्गे 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर, बायाँ 9 मिटर गरी जम्मा 18 मिटर भित्र पर्ने निजी जग्गा लगायत अन्य संरचनाको क्षतिपूर्ति निर्धारण गर्न गठित समितिमा अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा पुष्परमण वाग्ले र सलोनी प्रधान सिंहलाई तथा नेपाल कानुन आयोगको अध्यक्षमा पूर्व मुख्य न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्त गर्ने निर्णय गरेको छ। गत आर्थिक वर्षमा 1 खर्ब 22 अर्ब रुपैयाँ भन्दा बढी रकम पुनर्कर्जामा लगानी भएको छ। कोरोनाबाट प्रभावित व्यवसायीलाई प्रदान गर्नका लागि अगाडि सारेको पुनर्कर्जा सहुलियतपूर्ण कर्जा कार्यक्रममा 1 खर्ब 22 अर्ब 70 करोड बराबरको लगानी भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत असार मसान्तसम्म 1,04,109 ऋणीले सहुलियतपूर्ण कर्जा लिएका छन्। अब 2077-78 मा कुल 1 खर्ब 48 अर्ब 75 करोड पुनर्कर्जा स्वीकृत भएको थियो। यसअघिको सहुलियतपूर्ण कर्जा प्रवाह समेत गरी 1 खर्ब 61 अर्ब 44 करोड कर्जा बक्यौता रहेको छ। यसमध्ये कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 46,057 ऋणीलाई प्रवाह भएको छ।
सो शीर्षकमा 1 खर्ब 6 अर्ब 98 करोड बराबरको कर्जा उपलब्ध भएको राष्ट्र बैंकको तथ्याङ्क छ। महिला उद्यमशील कर्जा अन्तर्गत 55,551 महिला उद्यमीलाई प्रवाह भएकामा 50 अर्ब 98 करोड कर्जा पुगेको छ। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 2,501 ऋणीको 3 अर्ब 48 करोड कर्जा बक्यौता रहेको छ। यस्तै कोभिड-19 प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्यम क्षेत्रको व्यवसाय निरन्तरतामा सहयोग पुर्याउन ल्याइएको व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 अन्तर्गत 2078 असार मसान्तसम्ममा 95 करोड 67 लाख कर्जा स्वीकृत भएको छ। सरकारले पर्यटन र घरेलु साना तथा मझौला उद्यम क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रम भुक्तानीको लागि उक्त कार्यविधि स्वीकृत गरेको थियो। गत आर्थिक वर्षमा विदेश बस्ने नेपालीबाट रेमिट्यान्स बापत 9 खर्ब 61 अर्ब 5 करोड रुपैयाँ भित्रिएको छ। कोभिड-19 को महामारीका कारण वैदेशिक रोजगारीमा प्रभाव परे पनि अमेरिकी डलरको मूल्यमा भएको वृद्धि र हुन्डी लगायतका अनौपचारिक माध्यम बन्द भई औपचारिक माध्यमबाट रकम पठाउँदा रेमिट्यान्स वृद्धि भएको हो। कोभिड महामारीका कारण रेमिट्यान्स अप्रवाह नकारात्मक हुने नेपाल राष्ट्र बैंकका साथै विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुमान गरेका थिए। उक्त अनुमान विपरीत अघिल्लो आवमा रेमिट्यान्स झिनो अङ्कले घटेको थियो। अघिल्लो आर्थिक वर्षमा रेमिट्यान्स 0.5%ले घटेर 8 खर्ब 75 अर्ब 3 करोडमा सीमित भएकोमा गत आर्थिक वर्षमा 9.8%ले वृद्धि भएको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा रेमिट्यान्स बाहेकका आर्थिक सूचकहरू भने नकारात्मक रहेको उल्लेख गरेको छ। रेमिट्यान्स वृद्धि भए पनि निर्यातको तुलनामा आयात उच्च हुँदा देशको आर्थिक सूचकहरूमा नकारात्मक प्रभाव परेको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर बैंकेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा नेपाली कांग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताउनु भएको हो। उहाँले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेदवार बन्न नखोजेको पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसलाई अब 1.5 वर्षपछि हुने आम चुनावमा देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौं, मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। उपसभापति निधिले कांग्रेसको दूरदर्शिताका कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली कांग्रेसले लिनुपर्ने पनि बताउनुभयो। आफूहरू संघीयता र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउनु आवश्यक रहेको भन्दै उहाँले 14औं महाधिवेशनबाट कांग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा प्रष्ट र वैचारिक रूपमा प्रतिबद्ध बनाएर लैजानु पर्ने समेत बताउनुभयो। 14औं महाधिवेशनबाट हामीले नेपाली कांग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरु कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगतवा कांग्रेस नै हो। कांग्रेस खाली गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो।
उपसभापति निधिले नेपाली कांग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने समेत बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जनाएको छ। प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिरहेका बेला नवगठित लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा आफ्नो पार्टीसँग कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। शुक्रबार बबरमहल स्थित आफ्नै पार्टीको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पार्टी दर्ता नै भर्खर भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सोधे मात्रै सरकारमा जाने विषयमा आफूहरूले आवश्यक निर्णय गर्ने पनि स्पष्ट पार्नुभयो। पार्टी नै दर्ता भर्खरै भएको छ, त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ। अनि जाने नजाने कुरा त मैले भनिसकेँ नि। हाम्रो पार्टी हामी कतिचोटि भेटिसकेका छौँ, सामूहिक रूपमा नि भेटिएका छौँ र अलग अलग पनि भेटेका छौँ हामी। र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँग यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ। हामी गठबन्धनमा छैनौँ, होइन हामी गठबन्धनमा छैनौँ। चुनावको घोषणा भएपछि या त्यसपछि हामी विचार गरौँला। अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने विषयमा पनि पार्टीले धारणा तय गरि नसकेको स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्षको पहिलो महिनामा नै मुलुकको व्यापार घाटा 1 खर्ब 29 अर्ब नाग्यो। निर्यात 115% र आयात 76%ले बढ्यो। कोरोना प्रभावित व्यवसायीलाई राहत दिन ल्याइएको सहुलियतपूर्ण कर्जा कार्यक्रममा 1 खर्ब 22 अर्ब बढी लगानी, 1,04,000 बढी ऋणी। र 1 वर्षमा विदेश बस्ने नेपालीबाट रेमिट्यान्स बापत 9 खर्ब 61 अर्ब बढी भित्रियो। कोरोनाको प्रभाव वैदेशिक रोजगारीमा परे पनि झन्डै 10%ले बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।